नमस्ते नानी बाबुहरू, यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। आज हामीहरू सजीवहरू अन्तर्गत फूल भन्ने बिरुवाको फूल भन्ने विषयवस्तु पाठमा छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, यसभन्दा अगाडिका पाठहरूमा हामीहरूले बिरुवालाई विभिन्न डिभिजन र सब डिभिजनहरूमा वर्गीकरण गरेका छौँ। फूल फुल्ने बिरुवा, नफुल्ने बिरुवा, तिनीहरूका डिभिजनहरू, र त्यसपछि हामीहरूले वर्गीकरण पछाडि बिरुवाका विभिन्न भागहरू, जस्तै सामान्यतया जमिनभन्दा तलको भाग जरा प्रणाली, त्यसपछि जमिनभन्दा माथिको भाग डाँठ प्रणालीको बारेमा अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ। र डाँठ प्रणाली अन्तर्गत र जरा प्रणाली अन्तर्गत तिनीहरूका कार्यहरू के हुन्, के काम गर्छन्, त्यसको बारेमा पनि छलफल गरेका छौँ। हामीहरूले अघिल्लो कक्षामा भाइ बहिनीले सम्झनु भएको होला, डाँठ प्रणाली अन्तर्गत बिरुवाको पात र काण्ड, त्यसको बनावट र कार्यको बारेमा छलफल गरिसकेका छौँ। र आज हामीहरू त्यही डाँठ प्रणाली अन्तर्गतको बिरुवाको फूलको बारेमा छलफल गर्नेछौँ। फूलको बनावट, फूलका भागहरू अनि फूलले के कार्य गर्छ, यसको बारेमा छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, किताब, कापी, कलम तयारी अवस्थामा राख्नुहोला र महत्त्वपूर्ण बुँदाहरूलाई टिप्न भने नबिर्सनु होला है त। ल, आजको विषयवस्तुतिर प्रवेश गरौँ। भाइ बहिनीहरू, हामीहरूले हाम्रो वरिपरि वातावरणमा विभिन्न किसिमका बिरुवाका फूलहरू देखेका छौँ। बगैँचामा हामीहरू फूलहरू देखेका छौँ र फूल फुल्ने बिरुवा भनेर हामीहरूले वर्गीकरणमै कस्ता बिरुवाहरूका चाहिँ फूल फुल्छन् भनेर पनि पढिसकेका छौँ। र कतिपय बिरुवाहरूका फूलहरू हामी प्रष्ट रूपमा देख्न सक्छौँ भने कतिपय बिरुवाका फूलहरू हामी प्रष्ट रूपमा नदेखिन सक्छौँ। र फूल भन्ने बित्तिकै हामीहरूले के सम्झन्छौँ भने बिरुवाको एकदमै आकर्षक भागको रूपमा सम्झन्छौँ। त भाइ बहिनीहरू, केही फूलहरू मैले यहाँ लिएर आएको छु, हेरौँ है त पहिले फूलहरू। ल, हेर्नुहोस् त, यो फूल, यो चाहिँ गुलाबको फूल। यसमा तल चाहिँ यो फूलको यहाँ तल हरियो भाग छ एउटा, त्यसपछि यो आकर्षक भाग छ, यो हामी सबैले देखेको। यहाँनिर हरियो भाग तल कोपी लाउँदा यसले ढाकेको हुन्छ। त्यसपछि यो कलरफुल भाग, अनि हेर्नुहोस् त यसको भित्रपट्टि पनि भाइ बहिनीहरूले ख्याल गर्नुभएको छ कि छैन, यसको भित्रपट्टि पनि फुलका केही भागहरू हुन्छन्, दुईवटा। आज हामी यी सबै भागहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। त्यस्तैमा अर्को फुल, अर्को यो पनि रोज नै हो, गुलाब नै हो, यसको कलर अलि फरक छ। हामीहरूले यसको यो रातो भाग चाहिँ प्रष्ट रूपमा देखेका छौँ। यसलाई कोपिला अवस्थामा, कोपिला हुँदाखेरि यो भाग हेर्नुहोस् त, यहाँ यो हरियो भाग यसले चाहिँ सपोर्ट गरेको हुन्छ, ढाकेर रहेको हुन्छ, संरक्षण गरेको हुन्छ। यो एउटा भाग, यो रङ्गीन भाग, कलरफुल आकर्षक भाग। अनि यसको भित्रपट्टि, यहाँनिर भित्रपट्टि अरू दुईवटा भागहरू हुन्छन्। यहाँ भित्रपट्टि हेर्नुहोस् त, ल, भित्रपट्टि यी भागहरूको। र भाइ बहिनीहरूले आफ्नो वरपर रहेका बिरुवाहरूका लाई अध्ययन गरेर यिनीहरूका हरेक भागहरूको बारेमा पनि छलफल गर्नुहोला, हेर्नुहोला। त्यस्तै यो अर्को हेर्नुहोस् त, यो अनारको फुल मैले यहाँ देखाइरहेको छु। यसको यो पत्र छ फुलको, अनि यो बीचको भाग हेर्नुहोस्, यहाँ बीचको भागमा यहाँ पनि फुलका भागहरू छन्। यो फुल चाहिँ भाइ बहिनीले सम्झनु होला, यो बिरुवाको प्रजनन अङ्ग हो। यसैबाट बिउ बन्छ अनि यसैमा फल लाग्ने बिरुवाहरूको फल पनि लाग्छ। त्यस्तै अर्को यो एउटा, यो चाहिँ यो लिलीको एउटा प्रजाति हो, स्पेसिस हो। हेर्नुहोस् त, यसमा यो बाहिरको कलरफुल आकर्षक भाग त छँदैछ, त्यसपछि यहाँ भित्रको
दुईवटा भागहरू यसमा हामी प्रष्ट देख्न सक्छौँ। यहाँ एउटा भाग छ, त्यसपछि यहाँ अर्को भाग छ। यो भाग जुन छ यसलाई हामी यो बिरुवाको प्रजनन अङ्गको यो भाले अङ्ग, अनि यो अर्को भाग यसलाई हामी पोथी अङ्ग, भाले अङ्ग र पोथी अङ्ग दुईटै यो फुलमा हामी प्रष्ट देख्न सक्छौँ। त भाइ बहिनीहरू, हामीहरूले यी सामान्य केही फुलका उदाहरणहरू त देखिसक्यौँ है। अब फुलको बारेमा हामी एक एक यसका प्रकारहरू, विभिन्न भागहरूको बारेमा हेरौँ है त। ल, मैले यहाँ स्लाइडमा केही चाहिँ फुलहरूका तस्बिरहरू, चित्रहरू लिएर आएको छु। हेर्नुहोस् त ल। यो भाग फुलको तलको, जसले फुललाई कोपिला अवस्थामा त्यसले संरक्षण गरेर राख्छ, यो एउटा भाग फुलको। हामी यसलाई यसको चाहिँ पत्रदल भन्छौँ। हेर्नुहोस्, यो भाग हुन्छ सबै फुलहरूमा सानो कोपिला अवस्थामा फुललाई ढाकेर राख्ने काम यसले गर्छ, संरक्षण गर्ने काम हुन्छ। प्राय यिनीहरू यसको चाहिँ रङ हरियो हुन्छ र यिनीहरूको पनि पत्र हुन्छ। त्यसपछि अर्को फुल हेरौँ भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, यो फुलहरूमा यसमा चाहिँ यो बीचको भाग अघि मैले देखाएको थिएँ नि, हो यो रङ्गीन भाग छँदैछ। त्यस्तै कि बीचमा पनि सानो सानो केही भाग छ, त्यो भनेको चाहिँ बिरुवाको प्रजनन गर्ने, बिरुवा एउटा बिरुवाबाट अर्को बिरुवामा उम्रनको लागि बिउ बन्ने भाग हो त्यो है, सन्तान उत्पादन गर्ने यो फुल बिरुवाको प्रजनन अङ्ग हो। त्यस्तै यसमा पनि अझ प्रष्ट देखिएको छ। हेर्नुहोस् त, यो बीचको रङ्गीन भागभन्दा बीचमा यहाँनिर यी दुईवटा अरू भागहरू पनि रहेका छन्। हो, यी भागहरूको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। त्यस्तै गरेर यो फुल हेर्नुहोस् त, यसमा प्रष्ट हामीहरू देख्न सक्छौँ। यहाँ तलपट्टि हरियो भाग, जसले चाहिँ बिरुवालाई संरक्षण गरेर आधार दिएको हुन्छ। त्यसपछि यो रङ्गीन भाग, एकदम यो रङ्गीन भाग। त्यसपछि यसको बीचमा हेर्नुहोस् त, यहाँनिर यो भाग छ, यो तलको यो पहेँलो कलरको टुप्पोमा पहेँलो भएको हो, यो भाग, यो चाहिँ भाले अङ्ग बिरुवाको। त्यसपछि यहाँ माथि टुप्पोमा हेर्नुहोस् त, यो चाहिँ पोथी अङ्गको चाहिँ माथिल्लो भाग हो। अनि यसको यो नली हुँदै यहाँ तल चाहिँ यसको चाहिँ पोथी अङ्गको ओभरी रहेको हुन्छ। यसको बारेमा हामी आज विस्तृत छलफल गर्नेछौँ। भनेपछि हामीहरूले फुलका चाहिँ विभिन्न भागहरूको बारेमा हामीहरूले जानकारी पायौँ। जस्तो अघि मैले देखाएको, हेर्नुहोस् त ल, अघि मैले देखाएको फुलको यो रङ्गीन भाग यहाँ छ। त्यसपछि यहाँ तल यो भाग छ एउटा, यहाँनिर मैले पोइन्ट गरिरहेको छु। त्यसपछि अर्को भाग, यहाँनिर अर्को भाग छ है, दुईवटा भागहरू यहाँ भित्र छन्। अनि यसको यो तल चाहिँ पोथी अङ्ग, जहाँ चाहिँ बिउ बन्छ गर्भाधानपछि, त्यो ओभरी भन्छौँ हामी। त्यो ओभरी यहाँ तल रहेको हुन्छ। हामी फुलको बारेमा यहाँ सामान्य फुलका भागहरूको बारेमा जानकारी लिँदैछौँ है त भाइ बहिनीहरू। सम्झँदै गर्नु होला। फुल अनि आफ्नो वरपर भएका विभिन्न फुलहरू सङ्कलन गरेर तिनीहरूका विभिन्न भागहरू पनि अध्ययन गर्नुहोला, अवलोकन गर्नुहोला। त्यस्तै गरेर यहाँ हेर्नुहोस् त, मैले अघि चाहिँ यो फुलमा हामीहरू यो प्रष्ट रूपमा देख्दैनौँ बाहिरबाट। यो तलको यो हरियो भाग, जसले चाहिँ आधार दिन्छ, संरक्षण गर्छ। त्यसपछि यो रङ्गीन भाग, त्यो हामी सबै फुलहरूमा प्राय देख्न सक्छौँ। र त्योदेखि बाहेक यो फुलको चाहिँ भाले अङ्ग अनि यो पोथी अङ्ग, यो पोथी अङ्गको यो माथिल्लो भाग, अनि त्यसपछि तल आएर यो भाग, यसलाई चाहिँ हामी यसको ओभरी भन्छौँ, गर्भाशय हो। यो भाग हामी प्रष्ट रूपमा बाहिरबाट देख्न सक्दैनौँ। यसलाई चाहिँ हामीहरूले फुललाई भित्र काटेर त्यसलाई माइक्रोस्कोपमा राखेर हेऱ्यौँ भने प्रष्टसँग देख्न सक्छौँ। त भाइ बहिनीहरू, यो त भयो हाम्रो फुलको बारेमा सामान्य जानकारी। फुलमा के हुँदो रहेछ, कस्ता कस्ता भागहरू हुँदो रहेछन्, यसको बारेमा हामीहरूले जानकारी लियौँ। अब फुलको बारेमा हेर्नुहोस् त, यो हामीहरूले देखेको यो के को फुल होला? गुड, मकैको फुल
है। यहाँ माथि फुल फुलेको छ, यो एकदमै परिपक्व भइसके पछाडि हावाले हल्लायो अथवा हामीले हल्लायौँ भने त्यसबाट एक प्रकारको धुलो निस्कन्छ है। अनि त्यस्तै गरेर यहाँ तल हेर्नुहोस् त, यो मकैको हो, यहाँनिर चाहिँ रौँ जस्तो छ, यो पनि यो माथिको मकैको फुल अनि त्यसको चाहिँ फल यहाँ तल लाग्छ है। यो पनि फुल फुल्ने बिरुवा। त्यस्तै गरी अब यसमा हेरौँ अहिलेसम्म। यसमा हेर्नुहोस् त ल, यो तलको एउटा हरियो भाग छ, यसले अघि मैले भने कोपिला अवस्थामा फुललाई संरक्षण गरेर राख्छ, यसले जोगाएर राख्छ। जब फुल चाहिँ फक्रन थाल्छ अनि यो तल्लो भागमा रहन्छ, त्यसपछि यो रङ्गीन भाग चाहिँ बाहिर निस्कन थाल्छ, रङ्गीन भाग। त्यसपछि योभन्दा पछि यहाँनिर यो बीचको भाग हो, यो बीचको तलदेखि यो माथिसम्मको यो भाग, यो चाहिँ फुलको पोथी अङ्ग। मैले भने नि फुल त प्रजनन अङ्ग रहेछ बिरुवाको, त्यहाँनिर चाहिँ भाले अङ्ग हुन्छ, पोथी अङ्ग हुन्छ। सबै फुलमा दुवै नहुन सक्छ, कुनै कुनैमा एउटा मात्रै पनि हुन्छ भाइ बहिनीहरू। ल, यो पोथी अङ्ग। त्यसपछि यसको दायाँ बायाँ यो यतापट्टि 3वटा देखाइएको छ, यहाँ अर्कोपट्टि 3वटा देखाइएको छ, यो चाहिँ फुलको भाले अङ्ग हो है। त्यसैले यो पोथी अङ्ग र भाले अङ्ग, अनि यिनीहरूबाट भाले कोष र पोथी प्रजनन कोष उत्पादन हुन्छ, अनि तिनीहरूको संयोजनबाट चाहिँ यहाँनिर जाइगोट हुँदै भ्रूण बन्छ अनि नयाँ बिउ बन्छ। यसको बारेमा पनि हामी आज छलफल गर्न गइरहेका छौँ। ल, अब हामी यी भागहरूको, फुलका विभिन्न भागहरू के हुन् अनि तिनीहरूको विशेषता के हो, के काम गर्छन्, यसको बारेमा छलफल गरौँ है त। ल, अब फुल यहाँ चित्रमा देख्न सक्नुहुन्छ भाइ बहिनीहरू। यहाँ एउटा मैले यो फुल देखाएको छु, यसको यो बीच भागमा अघि मैले देखाए जस्तै भाले अङ्ग र पोथी अङ्ग पनि छन्। यसको यो तल ओभरिरहेको छ। अब फुल हेर्नुहोस् त, फुल बिरुवाको प्रजनन अङ्ग हो। फुलबाट नयाँ बिउ बन्छ अनि त्यसबाट त्यो बिउलाई छरेपछि नयाँ बिरुवा उम्रन्छ। यसबाट चाहिँ फुल फुल्ने बिरुवाको प्रजनन अङ्ग चाहिँ फुल हो। अस्ति हामीहरूले अरू अङ्गहरू जस्तै पात, काण्डलाई भेजिटेटिभ अङ्ग भनेका थियौँ हो, भने फुल चाहिँ प्रजनन अङ्ग है भाइ बहिनीहरू। र कुनै बिरुवाका फुलहरू एकलिङ्गीय हुन्छन्। अघि मैले देखाएँ नि, भनेको कि भाले प्रजनन अङ्ग मात्रै कि पोथी प्रजनन अङ्ग मात्रै भएको एकलिङ्गीय हुन्छन्। त्यस्तो एकलिङ्गीय फुल छ भने एउटै फुलबाट चाहिँ तिनीहरूको प्रजनन हुन सक्दैन भाइ बहिनीहरू। भने कुनै कुनैमा चाहिँ दुवै, भाले पनि पोथी पनि दुवै अङ्गहरू रहेका हुन्छन्। त्यस्तो फुललाई हामी उभयलिङ्गीय, त्यो भाले र पोथी नछुट्टिने, किनभने एउटै फुलमा भाले अङ्ग पनि रहेको पोथी अङ्ग पनि रहेको। त्यस्तै एकलिङ्गीयमा भाले वा पोथी मध्ये एउटा मात्रै हुन्छ, कि भाले हुन्छ कि पोथी हुन्छ। अनि त्यसको प्रजननको लागि अर्को चाहिँ पोथी छ भने अर्कोको भालेसँग, अथवा भाले छ भने अर्कोको पोथीबाट चाहिँ प्रजनन कोषको चाहिँ सेचन गराउनु पर्ने हुन्छ भाइ बहिनीहरू। र उभयलिङ्गीमा चाहिँ के हुन्छ, दुवै प्रजनन अङ्ग हुन्छन्। ल, एकचोटि यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू। ल, यसमा यो फुल दुईलिङ्गीय फुल, किनभने यसमा के छ, पोथी प्रजनन अङ्ग पनि छ अनि यहाँ के छ, भाले प्रजनन अङ्ग पनि छ। यो चाहिँ दुईलिङ्गीय फुल हो। जस्तो कुनै कुनैमा यो भाले मात्रै भएको अनि पोथी मात्रै भएको हुन्छ, त्यस्तो मात्रै फुल छ र त्यस्तोमा फल लाग्दैन। जस्तै हामीले चाहिँ यो सयपत्री फुलहरू, कुनै कुनै सयपत्री फुलहरूमा चाहिँ एकलिङ्गीय हुन्छ, त्यस्तो चाहिँ छर्यो भने त्यसबाट बिरुवा उम्रदैन है भाइ बहिनीहरू। ल, हामीले फर्सीको फुल देखेको छ नि हो, त्यो फर्सीको फुल एकलिङ्गीय हुन्छ हैन, अनि कुनै एकलिङ्गीय हुन्छ, कुनै कुनै त्यो एकलिङ्गीयबाट। त्यस्तोमा चाहिँ यदि चाहिँ परागसेचन भएन भने फल लाग्दैन। ल, अब हामी यो फुलका भागहरू, फुलमा अघि मैले देखाए जस्तै कतिवटा भाग, 4वटा भागहरू हुन्छन्। अब ती भागहरू के हुन् अनि तिनीहरूको
बनावट कस्तो कस्तो हुन्छ अनि तिनीहरूको कार्य के हो त्यसको बारेमा छलफल गरौँ है त। ल अब हामी फुलको बारेमा चर्चा गर्न गइरहेका छौँ। फुल ल फुलका भागहरू है त। हेर्नुहोस् त यहाँनिर यो फुल हामीले अघि नै हेरेको यो फुलमा चारवटा भाग भनेर हामीहरूले छलफल गऱ्यौँ। फुलका चारवटा भाग अघि मैले भने सबैभन्दा तल आधार दिने एउटा सामान्यतया हरियो ग्रीन कलरको चाहिँ भाग हुन्छ। कोपिला अवस्थामा त्यसले ढाकेर राखेको हुन्छ फुललाई हैन। जस्तै फुलको कोपिला लागेको त हामीले देखेका छौँ नि, त्यसमा पहिले हरियो भागले छोपेर राखेको हुन्छ हो। त्यो भागलाई हामी भन्छौँ पत्रदल। पत्रदल भाइ बहिनीहरू, एउटा भाग चारवटा भागमध्ये पहिलो भाग रहेछ पत्रदल। र यो पत्रदल धेरैवटा पत्र, जस्तै चित्रमा हेर्नुहोस् त यहाँ धेरैवटा पत्रहरू छन्, पात एकदम यो तल भित्रपट्टि है। र त्यसको एउटालाई चाहिँ हामी सेपल भन्छौँ है। सेपल, पत्रदल एउटा सिङ्गल छ भने सेपल भन्छौँ। अनि धेरैवटा पत्रदलहरूको समूहलाई चाहिँ हामी क्यालिक्स भन्छौँ। यो क्यालिक्स यो पत्रदलको समूह हो भाइ बहिनीहरू, नजुकिनु होला। त्यस्तै अर्को पुष्पदल। पुष्पदल हामी फुललाई पुष्प पनि भन्छौँ। यो रङ्गीन भागलाई, यो फुलको जुन आकर्षक अनि रङ्गीन भाग हो नि हो, यो पनि धेरैवटा पत्रहरू मिलेर बनेको हुन्छ हैन। जस्तै सयौं पत्रहरू भएको सयपत्री भन्छौँ हामी हैन। हजारौं पत्रहरू हजारी फुल भन्छौँ हो। यो पत्र हो, एउटालाई मात्रै चाहिँ हामी सेपल भन्छौँ है। धेरैवटा भयो भने यसलाई चाहिँ कोरोला भन्छौँ है। एउटालाई पेटल भन्ने र धेरैवटा भयो भने कोरोला भन्ने, त्यसको समूहलाई। अर्को भाग रहेछ हाम्रो पुष्पदल। दुईवटा भागहरू, यो पत्रदल र पुष्पदल चाहिँ यिनीहरूको बिरुवाको प्रजननमा कुनै भूमिका हुँदैन भाइ बहिनीहरू। यसले चाहिँ पत्रदलले संरक्षण गर्दो रहेछ, विशेष गरी चाहिँ कोपिला अवस्थामा। पुष्पदल चाहिँ आकर्षक भाग रहेछ, यसले चाहिँ कीट पतङ्गहरू किराहरूलाई आकर्षण गर्दो रहेछ। हामीहरूलाई पनि आकर्षण गरेको हुन्छ यसले है। आहा कति राम्रो फुल भन्छौँ नि। त्यसपछि अब बाँकी रहेका दुईवटा भागहरू जुन छन् तिनीहरू चाहिँ मुख्य गरेर फुलका के हुन्, प्रजनन अङ्ग हुन्। र अर्को पुङ्केसर। पुङ्केसर यसलाई हामी स्टामिन पनि भन्छौँ, एन्ड्रोसियम। पुङ्केसर यो चाहिँ बिरुवाको फुलको भाले प्रजनन अङ्ग हो पुङ्केसर। टिप्नु होला भाइ बहिनीहरू। पुङ्केसर हो, यसलाई हामी एन्ड्रोसियम, यहाँ पुङ्केसर पनि धेरैवटा हुन्छन्। एन्ड्रोसियम, त्यो समूहलाई एन्ड्रोसियम भन्छौँ। एउटा छ भने हामी त्यसलाई चाहिँ स्टामिन भन्छौँ। पुङ्केसर, यिनीहरूको बारेमा हामीहरू एक एक गरेर छलफल गर्छौँ है भाइ बहिनी यसपछि। र अन्तिम भाग यो भाले प्रजनन अङ्ग रहेछ पुङ्केसर। अब अर्को के होला त भन्नुहोस् त। गुड, अघि हामीले छलफल गरेको पोथी प्रजनन अङ्ग है। फुलमा हुने कम्प्लिट फ्लावर, पूर्ण फ्लावरमा, पूर्ण फुलमा चाहिँ दुवैवटा चाहिँ अङ्ग हुन्छन्। कुनै कुनैमा एउटा मात्रै हुन्छ पनि भन्यो नि अघि हामीहरूले है। र यदि फुल चाहिँ पूर्ण फुल छ भने त्यसमा भाले अङ्ग पनि हुन्छ, पोथी अङ्ग पनि हुन्छ। त्यो पोथी अङ्गलाई चाहिँ हामी स्त्रीकेसर नै भन्छौँ है। भाइ बहिनीहरूले सम्झनालाई यहाँनिर पुङ्केसर, यसलाई पुरुषसँग तुलना गर्नु होला, पुङ्केसर भाले अङ्ग, स्त्रीकेसर स्त्रीसँग तुलना गर्नु होला, पोथी अङ्ग है। ल यसलाई अर्को पोथी प्रजनन अङ्ग, यसलाई हामी भन्छौँ स्त्री केसर। ल अब यी चारवटा फुलका चाहिँ चारवटा भागहरूको बारेमा हामीहरूले जानकारी लियौँ। अब सम्झनुहुन्छ नि चारवटा भागहरू। म फेरि भाइ बहिनीहरूलाई एकचोटि यसको बारेमा देखाउँछु। हेर्नुहोस् त। ल यो फुलमा यसको बाहिरपट्टिको यो हरियो भाग यो ढाकेको, यो चाहिँ यसको चाहिँ पत्रदल हो।
अनि यो भाग जुन छ नि, यो भाग चाहिँ यसको पुष्पदल हो, रङ्गीन भाग। सबै बिरुवाहरूको रङ्गीन भाग यो हामीले जसले आकर्षण गर्छ हामीलाई, किरा फट्याङ्ग्रालाई, यो चाहिँ पुष्पदल हो। यो एउटालाई हामी के भन्छौँ? पेटल भन्छौँ। अनि यो समूह, पुष्पदलहरूको समूहलाई चाहिँ कोरोला भन्छौँ है। अनि त्यसपछि यहाँनिर हेर्नुहोस् त, यो ल यहाँनिर जस्तो मैले यो एउटा मैले निकालेर देखाएँ, यो चाहिँ पुङ्केसर हो, भाले प्रजनन अङ्ग। यसको टुप्पोमा, हेर्नुहोस्, यहाँ भाले प्रजनन कोष हुन्छ। यी धेरैवटा, यसको चाहिँ समूह छ, यहाँनिर धेरैवटा छन् हो। पुङ्केसर एन्ड्रोसियम भन्छौँ हामी यसलाई। अनि यहाँनिर एउटा यो भाग ल मैले यसलाई यहाँबाट निकालेर देखाएँ। हेर्नुहोस् है त, हेर्नुहोस् है, मैले सबै चाहिँ यो भाग, यहाँनिर दुईवटा भागहरू, एउटा भाले अङ्ग र अर्को चाहिँ पोथी अङ्ग। अनि यो पोथी अङ्ग यो माथिदेखि, यसको टुप्पोदेखि यो तलैसम्मको, यहाँ तलसम्मको भाग नै के हो? पोथी अङ्ग हो है। पोथी अङ्ग यहाँनिर चाहिँ यसको ओभरिरहेको हुन्छ। यसको बारेमा पनि हामी छलफल गर्छौँ भाइ बहिनीहरू। ल अब यी चारवटा फुलका चारवटा भागहरूको एक एक गरेर छलफल गरौँ है त। हेर्नुहोस् त, क्यालिक्स, अघि हामीले भनेअनुसार क्यालिक्स चाहिँ सबैभन्दा बाहिरको, यहाँ हेर्नुहोस् त हो, यो फुलको आधार दिने भाग तलको, यसलाई हामी क्यालिक्स, यो चाहिँ यो समूहलाई क्यालिक्स भन्ने, एउटालाई चाहिँ हामी सेपल भन्ने है। यो सबैभन्दा बाहिरी घेरा रहेछ, यसलाई क्यालिक्स। सबै फुलहरूमा हेर्नु होला भाइ बहिनीहरू। र यी हरिया पत्रदलहरू है, यो सेपलहरू, पत्रदलहरू, सेपलहरू, एउटालाई सेपल, धेरैवटालाई चाहिँ हामी क्यालिक्स भन्छौँ। पत्रदलहरू मिलेर बनेको हुन्छ, पत्रदलहरूको समूह क्यालिक्स हो। यसले फुलको कोपिला अवस्थामा भित्री अङ्गहरूलाई सुरक्षा गर्छ है, छोपेर राखेको हुन्छ। यसको मुख्य काम यही नै हो। र विभिन्न फुलहरूका क्यालिक्सहरू कस्ता कस्ता छन्, कतिवटा मिलेर बनेको छ हैन, त्यसको बारेमा भाइ बहिनीहरूले फुल सङ्कलन गरेर हेर्नु होला है त। अनि यसपछि दोस्रो भाग के भनेको थियो हामीहरूले? भन्नुहोस् त ल एकजनाले। क्यालिक्स पछि गुड, कोरोला है, कोरोला। अब कोरोलाको बारेमा छलफल गरौँ है त। ल कोरोला, यो हामीहरूले प्रष्ट रूपमा देख्ने, हाम्रो आँखालाई आकर्षण गर्ने, किरा फट्याङ्ग्राहरूलाई आकर्षण गर्ने, अनि हामीहरू चाहिँ पूजाआजामा चाहिँ प्रयोग गर्ने यो फुलको मुख्य आकर्षण भाग चाहिँ कोरोला हो। यो विभिन्न चाहिँ रङहरूमा हुन्छ हैन, रातो, सेतो, पहेँलो हो, विभिन्न रङहरूमा पाइन्छ। र यसको चाहिँ क्यालिक्सदेखि भित्रपट्टि रहेको अर्को जुन घेरा छ, रङ्गीन घेरा, त्यसलाई कोरोला भन्छौँ हामी है। यो हामी सबैले देखेको छ नि हो, यो रङ्गीन पुष्पदलहरूको समूह, यसलाई हामी पेटल्स भन्छौँ। यो पत्रहरूको समूह जुन छ त्यसलाई हामी कोरोला भन्छौँ, एउटालाई पेटल भन्ने है। पेटल्सहरूको समूह कोरोला। र यो रङ्गीन हुन्छ अनि सुगन्धित हुन्छ हैन, बास्ना पनि आउँछ यसबाट। अनि यो फुलमा चाहिँ यसमा केही रसहरू हुन्छ, त्यसैले त्यो रस चुस्नको लागि किरा फट्याङ्ग्राहरू पनि आएका हुन्छन्। त्यो चाहिँ भित्र एन्ड्रोसियमबाट परागकणहरू लिन आएका हुन्छन्, त्यसमा केही रसहरू हुन्छ, त्यो लिन आएका हुन्छन्। र त्यो लिनको लागि आकर्षण गर्ने, किरा फट्याङ्ग्राहरूलाई आकर्षण गर्ने पार्ट चाहिँ किन हो? कोरोला हो, पेटल्स हो है। पुष्पदलहरूको समूहलाई कोरोला भन्दा रहेछौँ हामी। र अघि मैले भनिसकेँ, यो दुईवटा भागहरू प्रजनन हो, यिनीहरूको भूमिका प्रजननमा हुँदैन भाइ बहिनीहरू, यो सम्झनु होला।
अब भन्नुहोस् त ल अर्को, यसपछि हामी भाले प्रजनन अङ्ग फूलमा रहेको त्यसको नाम के हो भन्नुहोस् त? स्याबास, हो पुङ्केसर। हामी तेस्रो नम्बरमा पुग्यौँ, पुङ्केसर है भाइ बहिनीहरू। पुङ्केसर हो, यो पुङ्केसरको बारेमा छलफल गरौँ है त। ल यसलाई हामी एन्ड्रोसियम भन्छौँ। एन्ड्रोसियम, हामीले अघि पुङ्केसरको बनावटको बारेमा पनि हेरिसक्यौँ फुलमा। ल यहाँनिर हेर्नुहोस् त, यो चाहिँ तलको पुष्पदलको बीजदेखि एउटा उठेको भाग छ। यसमा माथि यो टुप्पो, यो चाहिँ स्त्रीकेसरको टुप्पो, यो स्त्रीकेसर, यो पुङ्केसरको यो बीजबाट तलैसम्म फैलिएर गएको हुन्छ। अनि यो बीजको यो टुप्पोमा पहेँलो चाहिँ रङको जुन भाग छ धेरैवटा, यिनीहरू चाहिँ पुङ्केसर हुन् है। एउटालाई हामी स्टामेन भन्छौँ। यो बिरुवाको भालेकोष अथवा पोथीकोष, भालेकोष हो। ल एन्ड्रोसियम फुलको भाले अङ्ग हो, सम्झनु होला। एन्ड्रोसियम फुलको भाले अङ्ग हो र यसमा एक वा एकभन्दा बढी स्टामेनहरू रहेका हुन्छन्। हो, यो एउटालाई मात्रै हामीहरू स्टामेन भन्ने। अनि ल मैले यहाँनिर यो फुलमा एकचोटि फुलमा हेर्नुहोस् त भाइ बहिनीहरू। ल धेरैवटै, एउटा स्टामेन चाहिँ एउटा, त्यसपछि अर्को स्टामेन हेर्नुहोस्, त्यसपछि यहाँ अर्को स्टामेन है, यहाँ अर्को पनि स्टामेन रहेको छ। यी धेरैवटा स्टामेनहरू मिलेर बनेको छ यो भाग। यो स्टामेनहरूको समूह जुन छ यसलाई हामी के भन्छौँ? एन्ड्रोसियम भन्छौँ। यो फुलको के हो? भाले प्रजनन अङ्ग हो, भाले अङ्ग हो सिम्पली है। र यसमा अब म यो स्टामेन हेर्नुहोस् त भाइ बहिनीहरू, स्टामेनका दुईवटा भागहरू है। यो डाँठ जस्तो भाग जुन छ, यो डाँठ जस्तो भाग हो, यसलाई हामी फिलामेन्ट भन्छौँ। यो भाग तलको डाँठ जस्तो भागलाई फिलामेन्ट। अनि यसको टुप्पोमा एउटा सानो थैली जस्तो भाग छ, टुप्पोमा सानो थैली जस्तो हरेकमा हेर्नुहोस् हो, त्यसलाई चाहिँ हामी एन्थर भन्छौँ, पराग थैली भन्छौँ है। स्टामेन र माथि टुप्पोको थैली, त्यसलाई हामी एन्थर भन्छौँ। जो एन्थरभित्र भाले प्रजनन कोषहरू, परागकणहरू रहेका हुन्छन् है। यो स्टामेन, यो चाहिँ फिलामेन्ट र एन्थरको संयुक्त रूपलाई हामी के भन्छौँ? स्टामेन भन्छौँ। यो एउटा स्टामेन है। यस्ता धेरैवटा स्टामेनहरू हुन्छन्, तिनीहरूलाई हामी एन्ड्रोसियम भन्छौँ। र यो सबै फुलहरूमा हामी प्रष्ट रूपमा देख्न भने सक्दैनौँ, तर फल लाग्ने फुलहरू, बिउ बन्ने फुलहरू जो छन् नि, तिनीहरू सबैमा के हुन्छ? स्टामेन हुन्छ। ल जस्तै यसमा पनि हेर्नुहोस् त भाइ बहिनीहरू, यो फुलमा पनि हेर्नुहोस्, यसमा पनि थुप्रै चाहिँ यसमा स्टामेनहरू, यहाँ बिचमा स्टामेनहरू धेरै रहेका हुन्छन्, तर यसमा सानो आकारमा रहेका छन् यिनीहरू। हामीहरू चाहिँ यसलाई एक एक गरेर राम्ररी आँखाले चाहिँ केलाएर हेर्न सक्छौँ। हेर्नु होला भाइ बहिनीहरू आफ्नो नजिकैको फुलबारीबाट फुल ल्याएर है त। हामीहरूले भाइ बहिनीहरू भाले अङ्गका दुईवटा भागहरू, भाले अङ्गमा यसको एउटालाई हामी के भन्दा रहेछौँ? स्टामेन भन्दा रहेछौँ। त्यसमा चाहिँ दुईवटा भाग हुँदो रहेछ। एउटालाई हामी फिलामेन्ट र त्योभन्दा माथिको भागलाई हामी के भन्दा रहेछौँ? एन्थर भन्दा रहेछौँ। यो दुईवटा भागहरू मिलेर स्टामेन बनेको हुँदो रहेछ। त्यो स्टामेनको समूहहरूलाई हामी एन्ड्रोसियम भन्दा रहेछौँ भाइ बहिनीहरू। ल त्यसै गरी एन्थर, अघि मैले यो स्टामेनको माथिको टुप्पोको भागलाई हामी एन्थर पराग थैली भन्छौँ। एन्थर जहाँ भित्र परागकणहरू रहेका हुन्छन् हो, त्यो एन्थरभित्र परागकण, त्यो चाहिँ भाले कोष। भाइ बहिनीले यहाँ सम्झनु पर्ने, यो जुन एन्ड्रोसियम, पुङ्केसर चाहिँ भाले अङ्ग, यो पुङ्केसरको माथिल्लो भाग एन्थर, त्यो एन्थरभित्र परागकणहरू हुन्छन्, पोलेन ग्रेन्सहरू।
त्यो पोलेन ग्रेन्सलाई चाहिँ भाले प्रजनन कोष भन्ने। यो भाले अङ्गले उत्पादन गर्ने भाले कोष पुंकेसरमा के हुँदो रहेछ, परिपक्व भएपछि भाले प्रजनन कोषहरू बन्दा रहेछन्। यसरी बुझ्नु होला है भाइ बहिनीहरू। भाले अङ्गबाट भाले प्रजनन कोषहरू, त्यो कोषको नाम के भन्ने, एन्थरभित्र परागकण। एन्थरको भित्र हुने सानो धुलो जस्तो कणहरू हुन्छन्। जस्तो अघि मैले भने नि, मकैको फुल परिपक्व भइसके पछाडि हामीहरूले हल्लायौँ, हावाले हल्लायो भने मसिनो धुलो जस्तो झर्छ, त्यसलाई परागकण भन्छौँ हामी। र यिनीहरू चाहिँ साना पहेँला धुलाका जस्ता कणहरू हुन्छन्। ल, एन्ड्रोसियम भाले अङ्गको बारेमा पनि हामीहरूले छलफल गऱ्यौँ। अब गाइनोसियम, गाइनोसियम यसलाई हामी स्त्रीकेशर पनि भन्छौँ। हो, यो गाइनोसियमको बारेमा छलफल गरौँ। हेर्नुहोस् त, यहाँ मैले यही फुलमा यसको यो बीचको भाग, यो बाहिरपट्टि एन्ड्रोसियम छ, त्यसको माथि भित्रपट्टि यसको यो टुप्पोको भागदेखि क्रमशः तलसम्म फैलिएर रहेको गाइनोसियम छ। मैले यहाँनिर भाइ बहिनीहरूलाई यो भाग देखाउँछु। यहाँनिर गाइनोसियम हेर्नुहोस् त, यहाँनिर हो यो बिचको भाग, अघिको फुलको बिचको भाग यो गाइनोसियम, यो टुप्पोको भाग, त्यसपछि यो नली हुँदै यहाँ तल यो गर्भाशय ओभरीसम्म, यो पुरै भाग चाहिँ गाइनोसियम हो है। यसलाई हामी स्त्रीकेशर भन्छौँ। अनि यो फुलको कुन भाग हो, कुन अङ्ग हो, पोथी अङ्ग है। पुंकेसर चाहिँ भाले अङ्ग, यो स्त्रीकेशर चाहिँ पोथी अङ्ग है। ल, अब गाइनोसियमको बारेमा हेर्नुहोस् त, गाइनोसियम फुलको पोथी अङ्ग हो। अनि यो एक वा एकभन्दा बढी कार्पेल वा पिस्टिल, मैले अघि देखाएको भाग त्यसको चाहिँ कार्पेल अथवा पिस्टिल हो। अनि प्रत्येक कार्पेलमा ओभरी, स्टाइल र स्टिग्मा गरेर 3वटा भाग हुन्छन्। मैले फेरि पनि हेर्नुहोस् त एकचोटि, यहाँ हेर्नुहोस् त, यसमा यो तल यहाँनिर ओभरी हुन्छ, अनि यो बीचको भागलाई हामी स्टाइल भन्छौँ, अनि यसको टुप्पोको यो जुन भाग छ यसलाई हामी स्टिग्मा भन्छौँ है। यो पिस्टिल हो, यसमा तल ओभरी, गर्भाशय, यो चाहिँ स्टाइल र यो माथिल्लो भागलाई स्टिग्मा गरी 3वटा भागहरू रहेका हुन्छन्। ल भाइ बहिनीहरू, आफ्नो वरिपरिका फुलहरूमा यो गाइनोसियम पनि हेर्नु होला है त। ल, त्यस्तै गरेर अघि मैले देखाए जस्तो हेर्नुहोस् त, ल तलको फुकेको भागलाई ओभरी, बीचको लामो भाग स्टाइल र सबैभन्दा माथि फैलिएको भागलाई स्टिग्मा भनिन्छ। अनि त्यो ओभरी भित्र के हुन्छ, ओभम हुन्छ, यसलाई नै पोथीलिङ्ग कोष भनिन्छ। अघिको जस्तै यसमा चाहिँ के हुँदो रहेछ, ओभरी हुँदो रहेछ, अनि त्यसपछि स्टाइल हुँदो रहेछ, अनि स्टिग्मा हुँदो रहेछ है। अघि भालेमा के थियो, भालेमा एन्थर थियो, एन्थरभित्र परागकणहरू थिए, भाले कोष। यसमा ओभरी हुँदो रहेछ, ओभरीभित्र अण्ड ओभम हुन्छ, त्यो चाहिँ पोथी कोष। पोथी अङ्गभित्र पोथी कोष हुँदो रहेछ, भाले अङ्गमा भाले कोष हुँदो रहेछ। ल, यो सम्झनु होला। र कुनै फुलमा क्यालिक्स, कोरोला, भाले र पोथी अङ्ग चारैवटा छन् भने त्यसलाई चाहिँ पूर्ण फुल भन्छौँ हामी। कुनै कुनै चाहिँ पूर्ण फुल हुँदैनन्। अब हेर्नुहोस् त भाइ बहिनीहरू, अब परागसेचनको बारेमा छलफल गरौँ। परागसेचन के हो? ल, जस्तै यहाँ हेर्नुहोस् त, एउटा चाहिँ किराले यहाँ आएर फुल चुसिरहेको छ। यो बेलामा के हुँदो रहेछ, यो बेलामा यो चाहिँ भाले कोष, एन्थरमा भाले कोष हुन्छ भनेको थियो नि। हो, त्यो भाले कोषहरू यतापट्टि स्त्रीकेशरको माथिल्लो भागसम्म पुग्दा रहेछन्। हो, यो भाले कोष स्त्रीकेशरको माथिल्लो भागमा पुग्ने प्रक्रिया, स्टिग्मासम्म पुग्ने प्रक्रियालाई हामी के भन्छौँ, परागसेचन भन्छौँ। जस्तै यो स्टामेन हेर्नुहोस् त, ल स्टामेनको माथिल्लो भाग एन्थर, त्यसमा भएको परागकण, पोथी कोषको माथिल्लो भाग हामीले के भनेको थियो,
स्टिग्मासम्म पुग्ने प्रक्रिया के हो? परागसेचन हो। यो बिरुवाको प्रजनन हुनको लागि परागसेचन हुनुपर्छ। यो किराफट्याङ्ग्रा हावा पानीको माध्यमबाट हुन्छ भाइ बहिनीहरू। ल यहाँ हेर्नुहोस् त, यो चाहिँ परागसेचन। यहाँबाट एन्थर निस्क्यो अनि यो एन्थर कहाँसम्म गयो? स्टिग्मा, स्टिग्माबाट तल ओभरीसम्म पुग्यो अनि यहाँ ओभरीमा चाहिँ यसको गर्भाधान क्रिया हुन्छ है। यो परागसेचन। हेर्नुहोस् त, यो स्वपरागसेचन। ल अब यसपछि अर्को चाहिँ परपरागसेचन। एउटा फुलको जुन फुलको हो त्यसैको स्टिग्मामा गयो भने स्वपरागसेचन। जस्तै यहाँ दुईवटा फुल छन्, हेर्नुहोस् त भाइ बहिनीहरू। एउटा फुलको चाहिँ परागकण अर्को फुलमा, यहाँ अर्को फुलमा गयो, अथवा यो फुलको परागकण यतापट्टिको अर्को फुलमा गयो भने यस्तोलाई हामी परपरागसेचन भन्छौँ। एउटै फुलको परागकण त्यही फुलको स्टिग्मामा गयो भने स्वपरागसेचन, अर्को फुलको स्टिग्मामा गयो भने परपरागसेचन भन्छौँ। किनभने फुल त एउटै बिरुवामा धेरैवटा फुलहरू हुन्छन् है भाइ बहिनीहरू। त्यसो भए अब परागसेचन के रहेछ त? एन्थरमा भएको परागकणहरू स्टिग्मासम्म पुग्ने। र यो कति किसिमको हुँदो रहेछ? दुई किसिमको है, स्वपरागसेचन र परपरागसेचन। हेर्नुहोस् त, परागसेचन दुई भागमा विभाजन गर्छौँ हामी, स्वपरागसेचन र परपरागसेचन। ल अब स्वपरागसेचनको चित्र अहिलेको हेर्नुहोस् है। एउटा फुलको परागकण त्यही फुलको स्टिग्मामा पुग्ने प्रक्रिया के हो? स्वपरागसेचन। यही फुलको परागकण हो, यही फुलको चाहिँ पोथी अङ्गको स्टिग्मामा पुग्यो। भाले अङ्गबाट पोथी अङ्गको स्टिग्मामा, यो स्वपरागसेचन। यो चाहिँ दुईलिङ्गी फुलहरूमा हुन्छ। एउटा मात्रै लिङ्ग भयो भने स्वपरागसेचन हुँदैन। त्यस्तै परपरागसेचन हेर्नुहोस् त, अघि छलफल गरे जस्तो एउटा फुलको परागकण अर्को फुलको चाहिँ स्टिग्मामा पुग्ने प्रक्रिया के हो? परपरागसेचन हो है। अब यो परागसेचन हुनको लागि चाहिँ के हुन्छ? हावा पानी किरा फट्याङ्ग्रा आदिको आवश्यकता पर्छ। र परपरागसेचन हुनको लागि एकलिङ्गीयमा पनि हुन्छ। किनभने एउटामा चाहिँ भाले कोष छ, भाले अङ्ग छ, त्यहाँ परागकण निस्कन्छ। त्यसमा पोथी अङ्ग छैन भने त्यो परागकणहरू अर्को पोथी अङ्ग भएको फुलमा गएर परागसेचन हुन सक्छ। अब परागसेचन के हो यो पनि हामीहरूले प्रष्ट भयौँ। अब अन्त्यमा भाइ बहिनीहरू गर्भाधान क्रिया के हो त? अब हामी बुझ्न सक्छौँ। यहाँ हेर्नुहोस् त ल, यहाँनिर यो पोथी अङ्ग स्त्रीकेशर यहाँ देख्न सक्छौँ। यो स्त्रीकेशरको माथिल्लो भागमा यसरी परागकण आउँदो रहेछ है। परागकण आउँछ भाले अङ्गबाट अनि यो परागकण यो स्त्रीकेशरको चाहिँ तल्लो भागमा स्टाइल हुँदै, यसलाई हामी परागनली भन्छौँ। परागनली हुँदै तल गएर अण्डाशय, गर्भाशय भन्छौँ हामी, ओभरीमा पुग्छ। यो ओभरीमा अण्ड हुन्छ, पोथी कोष। यो परागकणमा भाले कोष हुन्छ अनि यो भाले कोष कहाँ पुग्दो रहेछ? ओभरीभित्रको अण्डमा पुग्दो रहेछ। अनि त्यो दुईटाको मिलन हुने प्रक्रिया भाले कोष र पोथी कोष, भाले प्रजनन कोष र पोथी प्रजनन कोषको संयोजन हुने प्रक्रिया चाहिँ के हो? गर्भाधान क्रिया हो। र गर्भाधान क्रियापछि के बन्छ भाइ बहिनी? जाइगोट बन्छ। सबै चाहिँ यसरी भाले र पोथी प्रजनन कोष हुनेहरूको गर्भाधान प्रक्रिया यही हो है। हेर्नुहोस् त, अब यहाँ भाले लिङ्ग कोष हुँदो रहेछ है। भालेबाट यहाँनिर पुङ्केसर, यो अङ्ग, यसबाट एन्थरभित्र परागकण हुन्छ, यसलाई हामी भालेलिङ्ग कोष भन्ने। त्यस्तै गरेर अर्को पोथीलिङ्ग कोष हुँदो रहेछ, स्त्रीकेशरको भित्र ओभरीमा अण्ड हुँदो रहेछ। अनि यो दुईवटाको संयोजन, भालेलिङ्ग कोष र पोथीलिङ्ग कोष, यो संयोजन हुनको लागि के आवश्यक पर्छ? गुड, परागसेचन आवश्यक पर्छ। परागसेचन भइसके पछाडि संयोजन हुन्छ। हो, यो संयोजन हुने प्रक्रियालाई हामी के भन्छौँ? गर्भाधान क्रिया भन्छौँ। गर्भाधान क्रियापछि के बन्ने रहेछ भाइ बहिनीहरू? जाइगोट बन्ने रहेछ है। अनि यो जाइगोट विकसित भइसके पछाडि भ्रूण बन्छ है। भ्रूण बन्छ अनि त्यो भ्रूण विकास भइसके पछाडि त्यहाँ नयाँ बिउ बन्छ अनि त्यो बिउबाट नै के हुन्छ? नयाँ चाहिँ बिरुवा उम्रन्छ है। परागनली, परागसेचनपछि परागनली हुँदै
कहाँ पुग्दो रहेछ परागकणहरू? ओभरीमा पुग्छ। ओभरी भनेको पोथीलिङ्ग कोष हो। त्यसमा के हुन्छ? ओभ्युल हुन्छ। ओभ्युलभित्र अण्ड हुन्छ है, पोथी कोष हुन्छ। अनि भाले कोष र पोथी कोषको मिलन हुन्छ। त्यसलाई अनि गुड गर्भाधान क्रिया भन्छौँ हामी। यो गर्भाधान क्रियाबाट भ्रूण बन्छ। त्यो भ्रूण विकसित भएर हामीहरूले बिउ बन्छ। जस्तै हामीहरूले मकैको फुलबाट मकैको बिउ, धानको फुलबाट धानको बिउ, सुन्तलाको फुलबाट सुन्तलाको बिउ देखेका छौँ। त भाइ बहिनीहरू, आज हामीहरूले फुलका विभिन्न भागहरू र विशेष गरी फुलको भाले अङ्ग, पोथी अङ्ग, त्यसबाट उत्पादन हुने भाले कोष र पोथी कोष अनि तिनीहरूको मिलन हुने प्रक्रियाको बारेमा छलफल गर्यौं। आजको विषयवस्तु यही चाहिँ समापन गर्न गइरहेका छौँ। फेरि हामी अर्को पाठ लिएर उपस्थित हुनेछौँ। सबै भाइ बहिनीहरूलाई शुभ दिन, नमस्कार।